यति बेला तपाईले यो फूल फुलेको धेरै जग्गातिर देखिरहनु भएको छ होला लोभलाग्दो भिन्न भिन्न रङहरुमा फुल्ने यो फूललाई क्रिसमस क्याक्टस भनिन्छ सजिलैसँगले केयर गर्न सक्ने यो क्रिसमस क्याक्टसको एउटै बोटमा हजारौं फूलहरु फुल्छ र यसको सुन्दर सुन्दर रङबिरङ्गी फूलहरुको निम्ति नै यो प्लान्ट धेरै प्रसिद्ध छ एकपल्ट यसको बोट तपाईले आफ्नो बगैँचामा लाउनु भएपछि यो धेरै सालसम्म तपाईहरूसित बस्छ र जति पुरानो र जति ठूलो बोट यसमा त्यति बेसी नै फूल फुल्छ यसलाई सजिलैसँगले कटिङद्वारा प्रोपोगेट गर्न सकिन्छ र आज म तपाईलाई यस भिडियोमा क्रिसमस क्याक्टसलाई कसरी रोप्नु त्यसबारे जानकारी दिन गइरहेको छु त आउनुहोस् सुरु गरौँ आजको भिडियो क्रिसमस क्याक्टसबाट यसरी लामो एउटा डन्टी काटेर लिनुहोस् यो डन्टी चाहिँ स्वस्थ हुनुपर्छ किरा फटेङ्ग्रा अथवा बिमार नलागेको होस् यो चाहिँ एउटा पातमाथि अर्को पात जोइन भएको जस्तो देखिन्छ तर यो यसको पात होइन यसको स्टेम हो कटिङद्वारा यसलाई लगाउनुको निम्ति अब यसलाई टुक्रा टुक्रा पार्नुपर्छ एउटा टुक्रामा चाहिँ कमसेकम दुईवटा जोइन चाहिँ होस् दुईवटा छ अथवा तिनवटा जोइन भएको चाहिँ एकदमै राम्रो हो कटिङ राख्दाखेरि चाहिँ यो जहाँ जोडेको हुन्छ त्यहीँनिर नै भचाउनुपर्छ बिचमा चाहिँ भचाउनु हुँदैन र यसलाई चाहिँ कोकोपिटमा लाउँदा पनि हुन्छ बलुवामा लाउँदा पनि हुन्छ बलुवा र मलमा लाउँदा पनि हुन्छ र यसलाई हल्कासँगले गाड्नुपर्छ गाड्दाखेरि चाहिँ एक भागको चौथाइ भाग एक पावा जति चाहिँ माटोमा गाडिनुपर्छ कटिङहरू लगाइसकेँ मैले र अब यसलाई म पानी हालेर सिधै घाम नपर्ने जग्गामा तर सूर्यको प्रकाशहरू राम्रो छिर्ने जग्गामा जहाँ चाहिँ यसलाई शीतले नभेटोस् अथवा आकाशबाट परेको पानीले नभेटोस् त्यस्तो जग्गामा म राखिदिन्छु र समय समयमा म यसलाई पानी हाल्दै गर्नेछु यो एक महिनाभित्र तपाईँहरूले देख्न सक्नुहुन्छ यसको धेरै हाँगाहरू आइसकेको छ र यो तिन हप्तादेखिको एक महिनाभित्रमा तयार हुन्छ तपाईँहरूले देख्न सक्नुहुन्छ नयाँ हाँगाहरू यसमा आइसकेको छ र अब म तपाईँहरूलाई एक महिना बादको रिजल्ट देखाइरहेको छु र उकालेर हेरौँ हेर्नुहोस् यसमा धेरै जराहरू आइसकेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ र अब यसलाई हामीले ट्रान्सप्लान्ट गर्दा हुन्छ यसको नाम चाहिँ क्रिसमस क्याक्टस भए पनि यो क्याक्टस चाहिँ होइन यो सकुलेन्ट हो यसलाई चाहिँ गुमुक्क परेको न्यानो जग्गा मनपर्छ र यसमा पानी पनि दिइरहनुपर्छ हेर्नुहोस् मैले रोपेको सबै कटिङहरू उम्रेको छ एकदमै मसिनाभन्दा मसिना कटिङहरू पनि उम्रेको छ र मैले यो प्लास्टिकको थैलोमा पनि लगाएको थिएँ र त्यहाँ पनि यो उम्रिसकेको छ आज म सबै जति पनि मैले लगाएको छु त्यसलाई निकालिरहेको छु तपाईँहरूले देख्न सक्नुहुन्छ यसमा त एउटा मात्रै भाग थियो त्यो एउटा भागबाट पनि जरा आएको छ र हामीले यसलाई सही तरिकाले लगायो भने यो सजिलैसँगले तिन हप्तादेखिको लिएर एक महिनाभित्रमा उम्रिन्छ र यसलाई ट्रान्सप्लान्ट गर्न सकिन्छ र मैले चाहिँ एक महिना बादमा ट्रान्सप्लान्ट गर्न गइरहेको छु र तपाईँहरूले कतै क्रिसमस क्याक्टस देख्नुभयो भने तपाईँहरूले त्यसको सानो डन्टी भाँचेर ल्याउनुहोस् र गमलाको साइडमा लगाइदिनुहोस् यो आफै उम्रिन्छ अब यसलाई म ट्रान्सप्लान्ट गरिदिनेछु र ट्रान्सप्लान्ट गर्नुको लागि चाहिँ मैले गमलामा माटो भरिसकेको छु र म यसरी नै हातले जग्गा बनाएर यसको जरालाई चाहिँ यो जग्गामा थपक्कै राखेर यसको वरिपरि माटो लगाइदिनेछु र मैले यहाँ 6 इन्चीको वेल ड्रेनिङ गमला लिएको छु गमलामा चाहिँ धेरै पानी छिर्ने दुलो हुनुपर्छ र साह्रै ठुलो गमलामा लाउनु हुँदैन अहिले नै समय बित्दै जाँदा यसको बोटहरू झ्याङ्गिँदै जान्छ ठुलो हुँदै जान्छ जब यसको बोटहरूले यो गमला भरिन्छ त्यति बेला हामीले 2 इन्ची ठुलो पटमा रिपोर्टिङ गर्नुपर्ने हुन्छ यसलाई रिपोर्टिङ गर्नुको लागि चाहिँ मैले 40% गार्डनको माटो लिएको छु 30% कोकोपिट लिएको छु र 20% भर्मी कम्पोस्ट लिएको छु यसलाई क्याक्टस जस्तो टन टन घाम र सुक्खा माटो चाहिँ मन पर्दैन यसको माटोमा चाहिँ अलिअलि चिसन हुनैपर्छ त्यसै कारणले मैले कोकोपिट मिलाएको हो र यसको जब पनि माथिको 2 इन्चीको माटो सुक्छ त्यति बेला हामीले यसलाई पानी हाल्नैपर्छ यसलाई हामीले न्यानो ठाउँमा राख्नुपर्छ र सिधै घाम पर्ने ठाउँमा राख्नु हुँदैन बरन्डातिर अथवा तपाईँहरूको रुममा यदि घाम छिर्छ भने रुमतिर राख्दा हुन्छ अझै ह्याङ्गिङ पटमा लगाएको त्यो अझै सुन्दर देखिन्छ अब यसलाई म पानी दिन गइरहेको छु पहिलोचोटि पानी दिँदाखेरि हामीले यसलाई एकदमै राम्रो पानी दिनुपर्छ र सबै माटो
टुप्पो देखिको फेदसम्म माटो भिज्ने गरी यसको जराहरू भिज्ने गरी पानी दिनुपर्छ। समय समयमा म तपाईँहरूलाई यसको अपडेट पनि दिइरहने छु र धेरै क्रिसमस क्याक्टसहरू मेरोमा फुलिरहेको छ र यसलाई कसरी केयर गर्नुपर्ने, कुन चाहिँ फर्टिलाइजर दिनुपर्ने त्यो विषयमा पनि म भिडियो लिएर चाँडै नै आउने छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नु चाहिँ नबिर्सिनु होला, किनभने म यस्तै रोचक र जानकारीमूलक भिडियोहरू लिएर दिन बिराउँदै आउने गर्छु। भिडियो मन पऱ्यो भने लाइक पनि गरिदिनुहोस् र तपाईँहरूले आफ्नो साथीहरूलाई सेयर पनि गरिदिनुहोस् ताकि उनीहरूले पनि थाहा पाओस् क्रिसमस क्याक्टस कसरी लाउनु भनेर। तपाईँहरूले यति बेला नर्सरी जानुभयो भने अथवा फुलको दोकान जानुभयो भने तपाईँहरूले सानसानो पोलिब्यागमा धेरै क्रिसमस क्याक्टसको बोटहरू देख्नुहुन्छ र त्यसलाई रिपोर्टिङ कसरी गर्नु त्यसमाथि पनि म भिडियो लिएर चाँडै नै आउनेछु र त्यस्तै प्रकारले मेरो विन्टर प्लान्टको अपडेट भिडियो पनि चाँडै नै आउनेछ। क्यालेन्चोहरू के हुँदैछ, पिटुनिया कसरी हुर्किरहेको छ र अन्य अन्य प्लान्टहरू पनि कसरी हुर्किरहेको छ त्यस विषयमा पनि म भिडियोहरू लिएर आउँदै गर्ने छु। आजको लागि चाहिँ म यतिमा नै बिदा लिन चाहन्छु। त्यति बेलासम्म हेर्दै गर्नुहोस् हाम्रो फुलबारी। धन्यवाद।